नमस्कार। कक्षा 7 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्, आज हामी बसन्त कविताको दोस्रो पाठमा प्रवेश गरेका छौँ। त आजको पाठमा हामी कविताको बाँकी अंश लयबद्ध वाचन गर्न अनि त्यसको अर्थबोध गर्न, वाक्यमा प्रयोग गर्न, त्यस्तै गरी प्रश्नोत्तरका क्रियाकलापहरू गर्न सिक्छौँ। त तपाईहरू पनि तयार हुनुहुन्छ सिक्नका लागि, अनि कापी, कलम, किताब पनि सँगै लिएर तयार हुनुहुन्छ, होइन त? ल, त्यसो भए अब आज हामी यो दोस्रो पाठको अर्थात् बसन्त कवितामा पहिलो पाठमा हामीले सारा वन बगैँचामा सजाएको छ आसन, ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन भन्नेसम्म हामीले पढेका थियौँ, होइन त? अब आज त्यसभन्दा अगाडिका श्लोकहरू वाचन गर्न सिक्छौँ। त यहाँ हेर्दै हामीलाई सम्झना हुन्छ यो बसन्त अत्यन्त मनमोहक, अत्यन्त आकर्षक, प्रकृतिको एउटा सजीव चित्र, अत्यन्त आनन्द लाग्ने चित्र हाम्रो हृदयमा प्रस्फुटित छ, अर्थात् हाम्रो हृदयमा आकर्षित छ, हाम्रो हृदयमा रहेको छ। त कवि शिरोमणि लेखनाथ पौड्याल यस्तै मिठा मिठा कविताहरू लेख्न खप्पिस छन्, अर्थात् कविका जुन भनाइहरू सारगर्भित रूपमा प्रस्तुत भएका देखिन्छन्। कवि सूत्रबद्ध रूपमा आफ्ना भावलाई, विचारलाई अभिव्यक्त गर्न पोख्त छन्। त यिनै कविका अर्थात् गण्डकी अञ्चल कास्की जिल्लाको अर्घौं अर्चलेमा विक्रम सम्वत 1941 पौष 26 गते जन्मिएका कवि शिरोमणि लेखनाथ पौड्याल नेपाली साहित्यका चम्किला तारा हुन्। उनका फुटकर कवितादेखि थुप्रै काव्यहरू प्रकाशित भएका छन्। ऋतुविचार, तरुण तपसी, बुद्धि विनोद आदि उनका कविता सङ्ग्रह हुन्, प्रकाशित काव्यहरू हुन्। त उनका कविता पढ्दै आनन्द लाग्ने, पढ्दाखेरि धेरै कुराहरूको अर्थी उपदेश पनि पाइने, अनि जीवनलाई सार्थक बनाउनका लागि उनका कविता महत्त्वपूर्ण छन्। अर्थात् उनका कविताले मानव जातिलाई एउटा नैतिक आचरण, बानी व्यवहारतर्फ निर्देशित पनि गरेको छ। अनि उनी प्रकृतिका मिठा मिठा प्रकृतिका कुराहरूलाई संयोजन गरेर मिठा मिठा कविता पनि लेख्न सक्छन्। त हेर्नुहोस् त, हामीले यो कवितालाई वाचन गरेका थियौँ। यसभन्दा अगाडि तपाईहरू पनि वाचन गर्नुहोस् त यो कवितालाई। यो कविता कुन छन्दमा लेखिएको थियो, हामीले लेखिएको छ अरे भन्नुहोस् त। हामीले बताएका थियौँ पहिलो पाठको दिनमा। हो, यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्दमा 8-8 अक्षरमा विश्राम गर्दै हामीले पढ्छौँ, होइन त? जस्तै हिमालमा गयो जाडो, लोक सानन्द देखियो। हेर्नुहोस् त, यहाँ हिमालमा 4, गयो 5, 6, 7, 8 भनेपछि यहाँ जाडोमा आएर हामीले विश्राम गर्दा रहेछौँ। हिमालमा गयो जाडो, लोक सानन्द देखियो। उदायो रसिलो राम्रो, ऋतुराज बसन्त यो। हेर्नुहोस् है, उदायो रसिलो राम्रो, राम्रो पछाडि हामीले विश्राम गर्यौँ। त्यस्तै गरी अब योभन्दा तल्लो श्लोक पनि वाचन गर्नुहोस् त। नाम शेष भयो सारा, पुरानो शिशिर स्थिति, लियो बसन्तले अर्कै नयाँ गौरव पद्धति। ऋतु हुन् अरु 5 वटा, बसन्त ऋतुराज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। बर्र बर्र लता वृक्ष, लाव झैँ फुल छर्दछन्, पुतली नर्तकी तुल्य नाचदै अघि सर्दछन्। सारा वन बगैँचामा सजाएको छ आसन, ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँसम्म चाहिँ यसभन्दा अघिल्लो पाठमा
यी कवितामा रहेका कठिन शब्द अनि ती कविताका श्लोकको अर्थ अनि त्यस्तै गरी त्यसमा प्रश्नोत्तरका कुराहरू समेत लिएर छलफल गरेका थियौँ। त्यसका विषयमा यी कविताका बारेमा हामीले सिकेका थियौँ। अर्थबोधका क्रियाकलापहरू पनि हामीले गरेका थियौँ। अब चाहिँ आजको यो पाठ सुरु गर्नुभन्दा अगाडि हामीले के कुरा सिक्यौँ त? यी 5औं श्लोकसम्म के कुराहरू थिए? मुख्य सारांशका कुराहरू के हुन्? हेर्नुहोस् त, वसन्त ऋतु अर्थात् वसन्त ऋतु चैत्र वैशाख महिनामा पर्ने गर्छ। यस समयमा बोटबिरुवा लता वृक्षले नयाँ जीवन पाउने गर्छन्। लता वृक्षभरि नयाँ पालुवा पलाउँछन्। डाँडापाखा हरिया देखिन्छन्। वातावरण सौन्दर्यले भरिपूर्ण र सुगन्धित हुन्छ। प्रकृति बेहुली चाहिँ सिँगारिएकी हुन्छन्। पशुपन्छीमा पनि हर्ष र उमङ्ग छाएको हुन्छ। यसरी वसन्तले चारैतर्फ आफ्नो आसन बसाएको हुन्छ र शासन जमाएको हुन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा सिकेका कुराहरू हुन्। अर्थात् यो ती श्लोकको मुख्य सारांश यो थियो। अब आज चाहिँ हामी अर्को क्रियाकलाप प्रस्तुत गर्दैछौँ। आजको क्रियाकलाप हामीले यो वाचन अभ्यासतिर हामी जाँदैछौँ। फेरि मैले स्मरणका लागि यहाँहरूलाई वाचनको लय सम्झनाका लागि फेरि मैले केही कुराहरू प्रस्तुत गरेँ। जस्तै कि यो छन्द अर्थात् यो अनुष्टुप छन्द प्रत्येक पाउमा अनुष्टुप छन्दका प्रत्येक पाउमा 8 अक्षर हुन्छन्। यस छन्दमा हरेक श्लोकको प्रत्येक पाउको 5औं अक्षर ह्रस्व हुन्छ र 6ठौँ अक्षर दीर्घ हुन्छ। त्यसै गरी पहिलो र तेस्रो पाउको 7औं अक्षर दीर्घ हुन्छ अनि दोस्रो र चौथो पाउको 7औं अक्षर ह्रस्व हुन्छ। हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई सजिलोसँग बुझ्नका लागि यहाँ 5, 6, 7, 8 मैले अक्षरको सङ्ख्याका लागि या अङ्कबाट पनि प्रस्तुत गरेको छु। यी हेर्नुहोस् त, यहाँ माथि भनेका कुराहरू यहाँ मिल्छन् कि मिल्दैनन्? यी आँकुरा पिपिरा साना 1 पाउ भयो, होइन त? त्यस्तै गरी हेर्नुहोस् त, काइना चिउला टुसा यो दोस्रो पाउ भयो। निस्के झपक्क सर्वत्र यो तेस्रो पाउ। साह्रै कल कलाउँदा। अब यसरी 4 पाउ छन् अनि यी 4 पाउमा 5औं अक्षरमा के हुन्छ भनेको छ? ह्रस्व हुन्छ भनेको छ। यी आँकुरा पी गर्दाखेरि यो पी चाहिँ यहाँ ह्रस्व छ, यहाँ मिलेको रहेछ, होइन त? त्यस्तै गरी 6ठौँ अक्षर दीर्घ हुन्छ भनेको छ। यी 6ठौँमा रा छ, होइन त? हो, यसरी अनि 8औं अक्षरमा पहिलो पाउको 8औं अक्षरमा के हुन्छ भनेको छ? दीर्घ हुन्छ भनेको छ, होइन त? अब यहाँ पनि मिलेको रहेछ। त यसरी यो कवितालाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ, वाचन गर्न सक्नुहुन्छ अनि यसै आधारमा तपाईँहरूलाई कविता लेख्न पनि सजिलो हुन्छ। त्यसैले यो कविता लेख्नका लागि तपाईँहरू पनि भोलिको कवि बन्न सक्नुहुन्छ। तपाईँहरू पनि सर्जक बन्नुहुन्छ, रचनाकार बन्नुहुन्छ। त्यसैले त्यसका लागि त्यो सहयोग पुगोस् भन्ने उद्देश्यले पनि यो कविताको छन्द र यो कविताको छन्दको कसरी प्रयोग गर्न सकिन्छ भन्ने मैले संक्षेपमा प्रस्तुत गरेँ। ल, यसै आधारमा अब हामी वाचन अभ्यास बाँकी कविताका श्लोकको वाचन अभ्यास गरौँ, हुन्न त? ल, त्यसो भए तपाईँहरू पनि म पनि वाचन गर्छु, तपाईँहरू पनि मिठो स्वरले वाचन गर्नुहोस्, होइन त? मेरोभन्दा तपाईँहरूको स्वर अझ मिठो हुनसक्छ। ल, हेर्नुहोस् है त, यी कसरी वाचन गर्ने रे? अब यहाँ हामीले 6ठौँ 8औं अक्षरमा गएर रोकिने, होइन त? त्यसपछि गएर योसम्म पढ्ने। यहाँ चाहिँ प्रत्येकमा 4 पाउ छन् अनि यो 2 हरफमा अटाइएको छ। यहाँ यसरी देख्नुभएको छ। अब यसलाई वाचन गरौँ। आँकुरा पिपिरा साना काइना चिउला टुसा निस्के झपक्क सर्वत्र साह्रै कल कलाउँदा। हो, अब यस्तै गरी वाचन गर्नुहोस् त अर्को पनि। पृथ्वी चिन्सुगा रङ्गी पिपिराहरूले गरी हरियो रेशमी सारी लाएकी प्रमदासरी। प्रत्येक पुष्पको रूप
रेखा रङ्ग अनेक छ, तर सौन्दर्यको ज्योति उनमा भित्र एक छ। बेली जाई जुही चम्पा चमेली मधुमाधवी, सबैमा भरिएको छ भरिलो मोहिनी छवि। पृथ्वीको दिव्य सौन्दर्य नटाएर पट्ट भई, फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। ल, वाचन गर्नुभयो। अब त्यसो भए तपाईँहरूले यहाँ केही शब्दहरूको अर्थ बुझिएन भन्ने कुराहरू भनेको आवाज म सुन्दैछु। ल हेर्नुहोस् त, पिपिरा भनेको शब्द नयाँ लाग्यो होइन? पिपिरा शब्दको अर्थ के होला? भर्खरै पलाएका टुसा, मुना, आँकुरा, त्यसलाई पिपिरा भनिन्छ होइन त? अब त्यस्तै गरी प्रमदा, हो यो तत्सम शब्द छ। प्रमदाको अर्थ के होला? हो नवयौवना सुन्दरी स्त्रीलाई या सुन्दरी स्त्री प्रमदा शब्दले अभिव्यक्त गरेको छ। त्यस्तै अर्को हेर्नुहोस् त, हो यो पनि तपाईँहरूलाई नयाँ लाग्यो, मधुमाधवी। मधुमाधवीको अर्थ के हो? मधुमाधवी भनेको वासन्ती अर्थात् वसन्त ऋतु होइन त? अब त्यस्तै अर्को शब्द तपाईँहरू भन्दै हुनुहुन्छ, छवि। छवि भनेको के हो नि? छाया, बिम्ब, प्रभाव, सौन्दर्य आदि यसका पर्यायवाची शब्द हुन सक्छन्। अर्थात् छवि शब्दको अर्थ यी शब्दहरूबाट अभिव्यक्त गर्न सकिन्छ। त्यस्तै हेर्नुहोस् त, दिव्य शब्द छ। दिव्यको अर्थ के होला? हो ज्यादै राम्रो, अलौकिक, ज्यादै सुन्दर, त्यसलाई हामी के भन्छौँ? दिव्य। त्यस्तै पुष्प। पुष्प भनेको कुसुम, सुमन, फुल चाहिँ पुष्प अर्थात् फुलका अर्थात् पुष्पका अन्य नामहरू चाहिँ फुल, कुसुम, सुमन आदि हुन्। ल हेर्नुहोस् त, तपाईँहरूले टिप्नु पनि भयो होला होइन? आफूलाई नआउने शब्द टिप्नु पर्ने पनि हुन्छ, याद गर्नुपर्ने पनि हुन्छ। अनि शब्दको अर्थ बुझिएन भने कविताको भाव पनि राम्रोसँग बुझ्न सकिँदैन। अब त्यसो भए यी शब्दहरूलाई, केही शब्दहरूलाई वाक्यमा प्रयोग गरेर आफ्नो सन्दर्भ अनुसार ती शब्दहरूको प्रयोग गर्न पनि सिकौँ। अनि ती शब्दहरूको अर्थ बुझ्न अझ सजिलो हुन्छ। हेर्नुहोस् त, आँकुरालाई हामी कस्तो वाक्य बनाउन सक्छौँ? वसन्त ऋतुमा लता वृक्षमा नयाँ आँकुरा पलाउने गर्छन्। आँकुरा भनेको मन्जरी, टुसा होइन त? हो, मुना, त्यसलाई हामी के भन्ने गर्छौँ? आँकुरा भन्ने गर्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, कलकलाउँदो। कलकलाउँदो भनेको भर्खरको नयाँ पालुवा कस्तो हुन्छ? कलकलाउँदो हुन्छ होइन? अब नयाँ पालुवा कलकलाउँदा देखिन्छन्। त्यस्तै गरी अर्को हेर्नुहोस् त, प्रमदा। अघि हामीले प्रमदा भनेको के भनेका थियौँ? प्रमदाको अर्थ थियो नवयौवना अर्थात् सुन्दरी स्त्री, महिला, सुन्दरी महिला। अब यसलाई हामी कसरी वाक्य बनाउन सक्छौँ? वसन्त ऋतु हरियो साडी लगाएकी प्रमदा जस्ती देखिन्छन्। अर्थात् वसन्त ऋतु नै एउटा प्रमदा हो कि भनेर आरोप्य गरेको अवस्था पनि छ होइन त? अब मधुमाधवीको अर्थ पनि सम्झिनु भयो नि अघि होइन? हो, मधुमाधवी भनेको वासन्ती अर्थात् वसन्त ऋतु। अब मधुमाधवीले प्राणी र वनस्पतिमा उत्साह भरेको छ होइन त? वसन्त ऋतुले उत्साह भर्दैन त, छर्दैन? हो त्यस्तै। अब दिव्य। दिव्यको अर्थ के थियो? ज्यादै राम्रो, ज्यादै सुन्दर, अलौकिक, यस लोकमा नै देख्न नसकिने त्यस्तो किसिमको अत्यन्त राम्रोलाई हामीले दिव्य भन्यौँ। त्यस्तै वसन्त ऋतु दिव्य सौन्दर्यको एउटा प्रतीक हो। ल, यसरी वाक्य बनाउन सक्छौँ हामी। अब त्यसो भए यसभन्दा पछाडिको क्रियाकलापमा चाहिँ अर्थबोधका क्रियाकलाप गरौँ न त होइन? यी कविताको अर्थ चाहिँ के हो त? मैले यसभन्दा अघि पनि भनेको छु जस्तो लाग्छ मलाई। कविता सूत्रबद्ध हुन्छ। कविता
आलङ्कारिक पदक्रममा लेखिएको हुन्छ। अनि त्यो कवि त्यसमा चाहिँ नयाँ शब्दहरू पनि प्रयोग भएका हुन सक्छन्। त्यसैले त्यो हामीले शब्दको अर्थ पनि बुझ्यौँ। अब अर्थ बुझिसकेपछि यसको शब्दको अर्थ बुझिसकेपछि कविताको अर्थबोध गर्न अझ सजिलो हुन्छ, होइन त? कविताको भाव, आशय, मर्म हुन्छ। त्यो कुरालाई खुलस्त रूपमा बुझिसकेपछि चाहे प्रश्नोत्तरका क्रियाकलाप गर्न होस्, चाहे व्याख्या विवेचनाका कुराहरू हुन्, चाहे प्रश्न विभिन्न किसिमको आशयहरू व्यक्त गर्ने किसिमको कुरा होस्, त्यो सबै कुराहरू गर्न सक्छौँ। त्यसैले कविताको अर्थलाई राम्रोसँग बुझ्नुपर्छ। जस्तै अब हेर्नुहोस् त, आकुरा पिपिरा साना काइना चिउला टुसा। यहाँ पनि नयाँ शब्द लाग्यो। काइना भनेको पनि त्यही भर्खरै पलाइएको मुना, नयाँ पालुवा मन्जरी, त्यसलाई काइना, चिउला, टुसा आदि नाउँ दिएको छ। हेर्नुहोस् त कस्तो गाउँघरमा बोलिने ठेट नेपाली शब्दहरू पनि यहाँ प्रयोग भएका छन्। त्यस्तै तत्सम शब्दहरू पनि संस्कृत भाषाका शब्दहरू पनि छन्। अनि नेपाली भाषा र तत्सम शब्दको कस्तो मिठो संयोगबाट चाहिँ भाव व्यक्त गर्न खप्पिस कवि, पोख्त कवि, सिपालु कविका कविता हामीले पढ्न पाएका छौँ। हेर्नुहोस् त, यसबाट हामीलाई धेरै ज्ञान पनि भएको छ। अब यहाँ चाहिँ यसको अर्थ के होला? तपाईँहरूले यसलाई पटक पटक अर्थ नलागुन्जेलसम्म पढ्नु पनि भयो, अर्थ पनि बुझिसक्नु भएको छ, होइन? वसन्त ऋतुमा नयाँ आँकुरा पलाउँछन्, घाँसका पिपिरा पलाउँछन्, ससाना पोथ्रा पोथ्रीमा काइना तथा चिउला पलाउँछन्। यसरी सबै घाँसपात, बोट बिरुवा, लता वृक्ष सबैमा नयाँ सिर्जना हुन्छ। यसले गर्दा चारैतिर हरियाली छाउँछ। वसन्त ऋतुले सबैमा आशाको ज्योति जगाउँछ। सबै त बढ्दैछन्, सबैको उन्नति हुँदैछ, सबैको प्रगति हुँदैछ, सबै चारैतिर आनन्द देखिएको छ। यसरी मान्छेलाई एउटा आशाको ज्योति जगाउने, मान्छेलाई आशावादी बनाउने कुरा पनि वसन्त ऋतुले मान्छेमा त्यस किसिमको उत्साह पनि थपेको कुरा कविले यी हरफहरूबाट अभिव्यक्त गरेका छन्, होइन त? कुरा बुझ्नुभयो नि? अब त्यस्तै अर्को पनि अर्थबोध गरौँ त। अर्को कविताको श्लोक हेर्नुहोस् त। पृथ्वी छिन् सुगारङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। पृथ्वी कस्तो? सुगाको रङ्ग जस्तो देखिन्छ, अथवा सुगाको रङ्ग, हरियाली चारैतिर, उसको सबै पुरा शरीर हरियो भएको देखिन्छ। त्यस्तै गरी अब पृथ्वी हेर्दाखेरि कतै हरियो रेशमी सारी लगाएको, हरियो रेशमी सारी लगाएकी नवयौवना पो हुन् कि भनेर यसरी नवयौवनामा जस्तो सौन्दर्य प्रस्फुटन भएको हुन्छ, त्यस्तै प्रस्फुटन चाहिँ वसन्त ऋतुमा भएको हुन्छ। त्यसरी कवि प्रमदा र वसन्त ऋतुलाई तुलना गर्न पुगेका छन्, होइन त? अब यसलाई यसरी अभिव्यक्त गर्न सकिन्छ। बोट बिरुवामा पलाएका नवपालुवा तथा डाँडा पाखामा पलाएका घाँसपात र भुट्यानमा पलाएका आँकुराले पृथ्वी नै सुगारङ्गी भए झैँ लाग्छ। प्रकृति नवयौवना प्रमोदा हरियो सारीमा सजिए झैँ लाग्छ। समग्र प्रकृति सौन्दर्यले परिपूर्ण र भरिपूर्ण भए झैँ लाग्छ। कस्तो रमाइलो, कस्तो आनन्द, कस्तो मनमोहक वर्णन। अब हेर्नुहोस् त, अब त्यस्तै गरी ल अर्को पनि कविताको अर्थ खोजौँ न त। तपाईँहरू अब त यसरी अर्थ भन्दा भन्दा आफै पनि कविताको अर्थ बुझ्ने, भन्न सक्ने, बताउन सक्ने भइसक्नु भएको छ, होइन त? ल हेर्नुहोस् त, प्रत्येक पुष्पको रूप रेखा रङ्ग अनेक छ, तर सौन्दर्यको ज्योति उनमा भित्र एक छ। प्रत्येक पुष्पहरू नयाँ नयाँ रङ्गका छन्, नयाँ नयाँ आकर्षक देखिन्छन्, अनेक रङ्गमा देखिएको छ। तर ती सबैको आकर्षणको कुरा, ज्योतिको कुरा, त्यो चाहिँ सबैले छर्ने काम चाहिँ के हो? ज्योति हो, अर्थात् सौन्दर्य छर्ने हो। हरेक पुष्प नयाँ नयाँ किसिमका, विभिन्न किसिमका रङ्गमा, रातो, सेतो, हरियो, पहेँलो आदि विभिन्न आकर्षक रङ्गमा फुलेका हुन्छन्। तर ती सबै फुल्नुको उद्देश्य के हो? त्यो सबैको उद्देश्य हो सौन्दर्य छर्नु हो। मानव जाति पनि विभिन्न किसिमका छन्। विभिन्न जात जाति, भाषा भाषी, धर्म, रीतिरिवाज मान्ने मान्छेहरू छन्। तर ती सबैको, मानिसको चाहिँ उद्देश्य के हो भने
परोपकार गर्नु, मानव हित गर्नु, मानवका लागि कल्याणकारी काम गर्नु, लोकमा आनन्द दिनु चाहिँ हो। त्यस्तै गरी फुलले अथवा वसन्तले जुन किसिमको सौन्दर्य प्रकट गरेको छ, प्रस्फुटन गरेको छ, ती सबैको उद्देश्य के हो? आनन्द दिनु हो, होइन त? अब यसलाई यसरी पनि अभिव्यक्त गर्न सकिन्छ। प्रकृति नवमञ्जरीले झपक्क ढाकेको र ढकमक्क फुलले भरिएको देखिन्छ। अनेक रङ्ग र जातिका फुलले रङ्गिन देखिन्छ। यसरी प्रकृतिमा अनेक रङ्ग देखिए पनि अनेकताभित्र एकता छ। नेपाली मन र पनमा हार्दिकता छ। यसरी यी कुरा कविले कसरी यस्तो छोटो कुराहरूबाट अनि बिम्बका सहायताबाट यसरी उदाहरणहरू दिएर प्रश्न गर्न सक्ने कविमा हामी खुबी देख्छौँ, होइन? अब हेर्नुहोस् त, अब अर्को कविताको अर्थबोध गरौँ। बेली जाई जुई चम्पा चमेली मधुमाधवी सबैमा भरिएको छ भरिलो मोहिनी छवि। सबैले त मोहिनी मोहिनी रूप धारण गरे जस्तो लाग्छ। सबै हेर्नुहोस् त, बेली जाई जुई चम्पा चमेली मधुमाधवी चाहिँ मधुमाधवी बासन्तीमा भरिएको छ। त्यो सबैमा चाहिँ एक किसिमको सौन्दर्य भरिएको छ। यसरी हेर्दा पृथ्वी कस्तो आनन्द लाग्ने। अर्थात् वसन्त ऋतु पुष्पमय छ। कतै बेली, कतै जाई त कतै चम्पा चमेलीले सुगन्ध छरेका छन् र सौन्दर्य भरेका छन्। मन प्रमोदले मत्त भएको छ। वासन्ती सौन्दर्यको मोहनीमा सबै मग्नमस्त भएका छन्। यो कुरा कविले अभिव्यक्त गरेका छन्। अब अर्को कविताको अर्थ बुझौँ। त्यस्तै हेर्नुहोस्। पृथ्वीको दिव्य सौन्दर्य नटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। पृथ्वीमा अनेक किसिमको दिव्य सौन्दर्य छ। त्यो सौन्दर्य प्रकट गर्ने माध्यम चाहिँ पुष्प पनि बनेको हो कि फुलकै रूपमा चाहिँ त्यो सबै दिव्य सौन्दर्य चाहिँ पृथ्वीले खन्याएको हो कि भनेर कविलाई आशंका लागेको छ। वासन्ती सभाले पृथ्वीमा दिव्य सौन्दर्य छाएको छ। प्रकृति मनमोहक छ। रङ्गी चङ्गी फुलहरू फुलेका छन्। पृथ्वीको दिव्य सौन्दर्य अटाई नअटाई भएको छ। पृथ्वीको त्यो विराट सौन्दर्य पुष्पका रूपमा रहेको भान कविलाई भएको छ। कवि वसन्त ऋतुमा मग्न भएका छन्, मुग्ध भएका छन्। वसन्तको सौन्दर्यभित्रै समाहित भएका छन्, घुलमिल भएका छन्। कवि त्यसैमा मग्न मस्त छन्। ल, यसरी कवि एकदम प्रकृतिको भित्र त्यो सौन्दर्यको भित्र सौन्दर्यको सूक्ष्मतालाई निहाल्न कवि सफल भएका देखिन्छन् यसरी कविताका माध्यमबाट। त हामीले कविताको अर्थबोध पनि गर्यौँ। अब यो कविता कसरी रहेको छ, कति हरफमा छ, यो कविताको छन्दको कुरा त अहिले पनि गर्यौँ, होइन? ल हेर्नुहोस् त, यो वसन्त शीर्षकको कविता कवि शिरोमणि लेखनाथ पौड्यालले लेखेका छन्। यो कविता कति मिठासपूर्ण छ, कति आनन्दपूर्ण छ। अनि कविता अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्द गाउन पनि त्यस्तै सजिलो, त्यस्तै आनन्द लाग्ने। अनि यस कवितामा 10 वटा श्लोक छन्, 20 हरफ रहेका छन्। 123 मनमोहक शब्दमा वसन्त ऋतुको महिमा प्रस्तुत गर्न कवि सफल भएका छन्। यति थोरै शब्दबाट यति धेरै अनगिन्ती भावहरू, विचारहरू, भावनाहरू, मर्महरू चाहिँ कवि अभिव्यक्त गर्न सफल भएका देखिन्छ। त्यसैले यो कविता सूत्रात्मक छ। अनि कवितामा नेपाली भाषाका शब्द अनि तत्सम शब्दहरूको एउटा घनीभूत प्रयोग गर्न पनि कवि सफल देखिन्छ। त कवितामा गहन र गम्भीर भावलाई सूत्रात्मक रूपमा प्रस्तुत गर्नु कविको विशेषता हो। यो कविता एकदम सूत्रात्मक रूपमा अभिव्यक्त भएको छ। त तपाईँहरूले कविताको सारांशका समीक्षाको कुराहरू पनि कवितालाई यसरी बुझ्नुभयो। त अब हामी अर्को क्रियाकलापतिर लागौँ। तपाईँहरूले यो कविता अर्थबोध गर्नुभयो, शब्दको अर्थ पनि बुझ्नुभयो, वाक्यमा प्रयोग गर्ने सिप पनि गर्नुभयो, सिक्नुभयो। अब तपाईँहरूले यो कविता बुझेर केही प्रश्नहरू यहाँ सोधिएका छन्, ती प्रश्नको जवाफ दिने कोसिस पनि गर्नुहोस् न, है त। ल हेर्नुहोस् त, कवितालाई पढ्नुहोस् त एकचोटि। पृथ्वीको दिव्य सौन्दर्य नटाएर पट्ट भई
फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। हो, तपाईँहरूले यो कविता पढ्दै यसको अर्थ बोध गरिसक्नु भएको छ, कविता आनन्द पनि लागेको छ। अब यसमा निहित केही प्रश्नहरू छन्, ती प्रश्नको जवाफ पनि तपाईँहरू दिँदै हुनुहुन्छ। ल, प्रश्नहरू हेर्नुहोस् त। अब यी प्रश्न टिप्नुहोस् त, तपाईँहरूले यो प्रश्न टिप्नुहोस् र यसको जवाफ पनि खोज्नुहोस् है। पहिलो प्रश्न छ, कविले कवितामा के को वर्णन गरेका छन्? हो, त्यस्तै गरी पृथ्वीको दिव्य सौन्दर्य के का रूपमा बाहिर निस्किएको छ? कविले कस्तो आशंका गरेका छन्? दिव्य र पुष्प शब्दको अर्थ लेख्नुहोस्। ल, अहिले अर्थ पनि बुझिसकेकोले यो प्रश्नको जवाफ दिन पनि तपाईँहरूलाई अब पक्कै पनि सजिलो भएको छ। लेख्नुभयो त, टिप्नुभयो। पहिलो प्रश्नको जवाफ के अरे? कविले कवितामा के को वर्णन गरेका छन्? के को रहेछ त? ल, भन्नुहोस् त। कविले कवितामा के को वर्णन गरेका छन्? कविले कवितामा वसन्त ऋतुको वर्णन गरेका छन्, होइन? कविले कवितामा पृथ्वीको सौन्दर्य ऋतुको पनि वर्णन गरेका छन्। अब त्यस्तै पृथ्वीको सौन्दर्य के का रूपमा बाहिर निस्किएको छ? हो, पृथ्वीको दिव्य सौन्दर्य पुष्पका रूपमा बाहिर निस्किएको छ। अब त्यस्तै अर्को हेर्नुहोस् त, कविले कस्तो आशंका गरेका छन्? कविले कतै पृथ्वीको सौन्दर्य चाहिँ नहटाएर पुष्पका रूपमा प्रकट भएको हो कि भन्ने कविको आशंका छ। अब दिव्य र पुष्प शब्दको अर्थ त तपाईँहरूलाई आइहाल्छ। दिव्यको अर्थ के अरे? ज्यादै राम्रो, ज्यादै सुन्दर, अलौकिक। हो, त्यस्तै पुष्प भनेको हो फुल, अनि अर्को कुसुम, अर्को चाहिँ सुमन। ल, अब त्यस्तै अब अर्को क्रियाकलापतिर लागौँ। लय मिल्ने शब्दको अभ्यासको क्रममा छौँ हामी। अब कवितालाई मिठास बनाउने लय मिल्ने शब्द पनि हो। अनुप्रासयुक्त शब्दहरूको प्रयोगले कवितालाई मिठो बनाएको छ। जस्तै हेर्नु न, यहाँ कवितालाई मिठास बनाउने केही शब्दहरू प्रयोग भएका छन्। जस्तै तपाईँहरू पहिचान गर्नुहोस् त, एकचोटि पढौँ पनि यसलाई। पहाडी नानी घैँटामा पानी लिएर बसेकी, तिर्खाको बेला स्वर्गको गङ्गा भुइँमा खसेकी, कि पानी मिठो उभाइ खाएको हरियो पातले, कि पानी मिठो सारेर ल्याएको कलिलो हातले। ल, हेर्नुहोस् त, यो कवितामा प्रयोग भएका, यहाँ कविता गाउन सिकाउन लागेको होइन, यसमा चाहिँ यो लय मिल्ने शब्द नानी र पानी यहाँ के हो? लय मिल्ने शब्द हो। त्यस्तै अर्को हेर्नुहोस् त, अब बसेकी र खसेकी शब्द पनि के हुन्? लय मिल्ने शब्द हुन्। त्यस्तै अब यहाँ अर्को छ, खाएको ल्याएको पनि लय मिल्ने शब्द, अनि पातले हातले पनि लय मिल्ने शब्द हुन्। यस्तो लय मिल्ने शब्दहरूलाई अनुप्रासयुक्त शब्द पनि भनिन्छ, होइन त? ल, त्यसो भए अब हामी यहाँ अहिले भर्खरै को कुरालाई चाहिँ यहाँ मैले रङ्गीन अक्षरले पनि देखाएको छु, तपाईँहरूले यसलाई देखिसक्नु भएको छ। अब त्यसो भए तल दिएका लय मिल्ने शब्द पढ्नुहोस् र अन्य यस्तै शब्दहरू लेख्नुहोस्। हेर्नुहोस् त, उदाहरणको रूपमा बहर शब्दको लय मिल्ने शब्दहरू के हुनुहुन्छ? रहर, सहर, कहर भने जस्तै अब रात, चार, आसन, जालो, हार, छाल, छर्दछन्, गरी जस्ता शब्दको लय मिल्ने शब्द खोजौँ है त। उस्तै ल, रात भने जस्तै, ल रातको के हुन्छ? ल, तपाईँहरू पनि टिप्दै जानुहोस् त। हो, के हुन्छ अरे? खात हुन्छ, घात हुनसक्छ, जात हुनसक्छ, पात हुनसक्छ, भात हुनसक्छ, मात हुनसक्छ, लात हुनसक्छ, सात हुनसक्छ, हात हुनसक्छ, होइन त? ल, हेर्नुहोस् त, रात, आत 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 चाहिँ त्यहाँ के भएको छ? दोहोरिएको छ, आवृत्ति भएको छ। खात, घात, जात जस्ता शब्दहरू चाहिँ बनाउन सकिन्छ। त्यस्तै चारको पनि तपाईँहरू बनाउनुहोस् न। ल, हो, ल, चारको के हुन्छ अरे? हो, कार, खार, टार, तार, धार, धार, यस्ता अनगिन्ती शब्दहरू चाहिँ अब बन्न सक्छन्, होइन त? अब त्यसो भए अर्को हेर्नुहोस् त, आसन शब्दको के हुन्छ नि? हो, आसनको म ठिक सुनिरहेको छु, शासन,
अनि अर्को भाषण, रासन। ल यस्तै अब जालोको के हुन्छ त? ल भन्नुहोस् त, जालोको जालोको कालो हुन सक्छ, अनि अर्को कालो हुन सक्छ, अर्को डालो हुन सक्छ, पालो हुन सक्छ, रालो हुन सक्छ, सालो हुन सक्छ, होइन? त्यस्तै हारको तार, कार, खार, टार, दार, पार जस्ता शब्द हेर्नुहोस् त। अब त्यसै गरी अर्को छालाको के हुन सक्छ? भन्दै जानुहोस्। जाल, काल, खाल, गाल, ताल यस्तै शब्दहरू चाहिँ भन्न सक्छ, होइन? अब त्यसै गरी ल यो पनि अब हाम्रो अझै बाँकी छन्, होइन? ल हेर्नुहोस्, अझै बाँकीको तपाईँहरू पनि भन्नुहोस् त। छर्दछन् अनि गरी जस्तो के हुन्छ? हो, छर्दछन्को के टिप्नुभयो तपाईँहरूले? भर्दछन्, सर्दछन्, हर्दछन्। त्यस्तै गरी अनि गरीको के हुन्छ? खरी, घरी, चरी, छरी, जरी जस्ता शब्दहरू बन्दछन्। ल यसरी अब तपाईँहरू पनि लययुक्त शब्दहरूको अभ्यास गर्न पक्कै पनि सक्नुहुन्छ होला। अब त्यसो भए म केही अनुप्रासयुक्त शब्दहरू चाहिँ अर्थात् लय मिल्ने शब्दहरू लेख्नका लागि केही शब्दहरू भन्छु, तपाईँहरू पनि त्यसको अभ्यास गर्नुहोस् है त। जस्तो हेर्नुहोस् त, यहाँ तर छ। ल तरको तपाईँहरू दुईभन्दा बढी शब्दहरू टिप्नुहोस् त। हो, के हुनसक्छ? तर अनि थर, त्यस्तै गरी दर, अर्को भन्नुहोस् त घर, अनि अर्को भन्नु सक्नुहोस् त पर। हो, अब यस्तै गरी तर। अब तरको जस्तै तारको भन्नुहोस् त के हुन सक्छ अरे? हो, जस्तै खार हुन सक्छ, अनि घार हुन सक्छ, धार हुन सक्छ, पार हुन सक्छ, भार हुन सक्छ, सार हुन सक्छ। ल यस्तै गरी अब त्यस्तै गरी अर्को खालको है त। जस्तो कलिलो। कलिलो शब्दको लययुक्त शब्द भन्नुहोस् त। हो, कलिलो, मलिलो, अनि भन्नुहोस् त अर्को रसिलो। ल त्यस्तै गरी मान शब्दको भन्नुहोस् त। हो, मानको सान हुन सक्छ, अनि पान हुन सक्छ, अर्को धान हुन सक्छ, होइन त? हो, त्यस्तै गरी शिर शब्द जस्तै अर्को लयको भन्नुहोस् त। हो, पिर हुन सक्छ, तिर हुन सक्छ, स्थिर हुन सक्छ। ल यस्तै गरी अब हामी कवितामा पनि यस्ता शब्दहरू चाहिँ प्रयोग भएका हुन्छन्। कवितामा यहाँ पनि यस्ता धेरै शब्दहरू छन्। अब यो कवितामा यही कवितामा प्रयोग भएका अरू शब्दहरू पनि हामी खोज्न सक्छौँ। जस्तो हेर्नुहोस् न, यी अब तपाईँहरू पहिचान गर्नुहोस् त। यी नाम शेष भयो सारा, पुरानो शिशिर स्थिति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति। यसमा स्थिति, पद्धति यो अन्त्यमा मिलेको, लय मिलेको शब्द हुन आएको छ। त्यस्तै हेर्नुहोस् न, यहाँ पनि छ। ऋतु हुन् अरू 5 वटा, वसन्त ऋतु राज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। राज काज यसरी आएको छ। या त्यस्तै गरी हेर्नुहोस् त, बर्र बर्र लता वृक्ष लावा झैँ फुल छर्दछन्, पुतली नर्तकी तुल्य नाचदै अघि सर्दछन्। यहाँ पनि छ, छर्दछन्, सर्दछन्। ल तपाईँहरू पनि यस्ता अनुप्रासयुक्त शब्दहरू खोज्नुहोस् त। यस्ता अनुप्रासयुक्त अर्थात् लय मिल्ने शब्दहरू खोजेर अभ्यास गर्नुहोस् है त। ल त विद्यार्थी भाइ बहिनीहरू, यति रमाइलो कुराहरू छलफलहरू गर्दा गर्दै हाम्रो कार्यक्रम सकिनै लागेको छ। हाम्रो अब समय सकिन लागेको छ।
त्यसैले तपाईँहरूले आज जुन उत्साहका साथ कक्षामा सहभागी हुनुभयो, जुन किसिमको सिकाइ सक्रियता देखाउनुभयो, त्यसका लागि म हृदयदेखि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार प्रकट गर्दै आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।